शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव। चक्षुरपि आत्मा न भवति रूप ग्रहण साधनत्वात् प्रदीपवत्। यथा प्रदीपेन करणेन रूपम उपलभ्यते तथा चक्षुरादिकरणेन रूपम उपलभ्यते एवं इतराणि अपि करणानि। प्रकरण 12 अंतर्गत आत्मज्ञानोपदेश विधि में हामीहरू विगत कई दिनदेखि विचार गर्दैछौँ। यसमा प्रसंग यो आयो कि आत्मतत्व को साक्षात्कार गर्ने योग्य व्यक्ति को कुन व्यक्तिले आत्मतत्व को साक्षात्कार गर्न सक्छ त्यसको लागि लक्षण बताइयो। मुमुक्षु, श्रद्धावान, यति, प्रयत्नशील अनि वीतराग, संपूर्ण राग द्वारा जो रहित भएको छ यस्तो व्यक्तिले नै त्यो आत्मालाई प्राप्त गर्न सक्दछ अथवा आत्माको लाभ गर्न सक्दछ। अब जिज्ञासा भयो कि त्यो आत्मतत्व के हो? आत्मतत्वलाई साक्षात्कार गर्नको लागि त मुमुक्षु चाहियो, श्रद्धावान चाहियो, यति चाहियो, वितरागी चाहियो, अनेक प्रकारका लक्षणहरू बतलाइए। त आत्मा के हो भन्ने प्रसंगमा दुईवटा पदार्थको प्रतिपादन गरियो। एउटा द्रष्टा, अर्को दृश्य। जो दृश्य पदार्थ हो त्यो आत्मा हुन सक्दैन। त्यसकारण जो द्रष्टा हो त्यो नै के हो? आत्मा हो। द्रष्टादेखि दृश्य अन्य छ। द्रष्टुर दृश्यो अन्य इति प्रसिद्धो लोके। द्रष्टा देखिने व्यक्ति, दृश्य देखिने विषय। त्यो विचार गर्दै जाँदा द्रष्टा को हो त? द्रष्टा कसलाई भन्ने भन्दा स्थूल दृष्टि भएका व्यक्तिहरूले, सूक्ष्म विचार गर्न नसक्ने व्यक्तिहरूले यो निर्णय गरे कि देह नै आत्मा हो, शरीरलाई नै आत्मा मानौ। किन भन्दा यही शरीरलाई सुखपूर्वक राख्नु यो नै के हो? स्वर्ग हो। शरीरलाई दुःख प्राप्त भयो भने यही नरक हो। शरीरको मृत्यु हुनु, मर्नु नै के हो? मोक्ष। त्योदेखि अतिरिक्त कुनै पनि छैन। जहिलेसम्म रहन्छ बाँचिन्छ तहिलेसम्म सुखपूर्वक रहनुपर्छ। त्यसकारण शरीर नै आत्मा हो भनेर भन्दा तिनको निषेध गरियो कि शरीर आत्मा हुन सक्दैन। अनेक प्रकारका हेतुहरू दियो। मृत शरीरमा व्यभिचार हुन्छ, मूर्छित शरीरमा व्यभिचार हुन्छ। अनेक प्रकारका शरीरहरूमा व्यभिचार हुने भएको हुनाले त्यो शरीरलाई आत्मा भन्न सकिँदैन। यसैमा हामीहरूलाई इन्द्र र विलोचनको प्रसंग पनि आयो। शरीर कुनै पनि प्रकारले आत्मा हुन सक्दैन। यहाँ भगवान शंकराचार्यले के हेतु बताउनु हो भन्दा रूपादिमत्वेन उपलभ्यमानत्वात्। शरीर आत्मा किन होइन? किनकि शरीरमा रूप छ। शरीर रूपवान छ। रूपवान भएको हुनाले, चक्षुद्वारा दृश्य हुने भएको हुनाले शरीर आत्मा हुन सक्दैन। किनकि आत्मालाई श्रुतिहरूले यसरी प्रतिपादन गरेका छन्, अवाङ मनस गोचरम।
यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। वाणीले पनि त्यो तत्त्वलाई प्रतिपादन गर्न सक्दैन, मनले पनि त्यो तत्त्वलाई मनन गर्न पनि सक्दैन। मनले मनन गर्न सक्दैन, वाणीले प्रतिपादन गर्न सक्दैन भने अन्य इन्द्रियहरूको त्यो विषय हुनै सक्दैन। किम उतः, अन्य प्रमाणको त त्यहाँ कुनै पनि चर्चा सम्भव छैन। वाणीले साहस गरेर प्रतिपादन गर्ने प्रयास गरे तापनि प्रतिपादन गर्दा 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 थाकेर वागेन्द्रिय निवृत्त भइन्छ। हामीले कुनै पनि कार्य गर्नलाई प्रारम्भ गरियो भने जहिलेसम्म हामीहरुको शरीरमा शक्ति छ, इन्द्रियहरूमा सामर्थ्य छ, तहिलेसम्म प्रयास गर्छ। इन्द्रियले सम्पन्न गर्न सकेन भने के गर्छ? छोड्दिन्छ। मबाट यो कार्य सम्पन्न हुन सक्दैन। त्यस्तै किसिमले यहाँ इन्द्रियहरूले पनि, वाग इन्द्रियले, मनले त्यो तत्त्वलाई प्रतिपादन गर्ने, अनुभव गर्ने प्रयास त गरे नगरेका हैनन्, तर उनीहरूले प्रयास गर्दा गर्दा पनि असमर्थ भएर उनीहरूले के गरे? तो रूपादि वाला भएको हुनाले यो शरीर आत्मा हुन सक्दैन। देहस्तावत् आत्मा न भवति रूपादिमत्वेन उपलभ्यमानत्वात् घटाधिवत्। घट आदि जस्तो किसिमले घट आदि पदार्थ चक्षु आदि कर्णद्वारा उपलब्ध हुन्छन्, चक्षु आदिको माध्यमले घटलाई देख्न सकिन्छ, त्यस्तै किसिमले चक्षु आदि कर्णद्वारा यो शरीर पनि देख्न सकिन्छ। तो शरीर र घटमा के अन्तर भयो? के अन्तरै भएन। जस्तो किसिमको घट त्यस्तै किसिमको शरीर। अब मानौ यसमा के छ? शरीरावच्छिन्न चैतन्यका साथ जहिलेसम्म यसको सम्बन्ध छ त्यसलेसम्म यो हिँड्ने, डुल्ने, घुम्ने, खाने, पिउने अनेक प्रकारका क्रियाहरू सम्पादन गर्छ। तर शरीरावच्छिन्न चैतन्यका साथ अर्थात् प्राणवायुका साथ यसको वियोग भयो भने घट र यसमा कुनै पनि अन्तर आउँदैन। तर घट त उपयोग पनि हुन सक्छ, त्यसपछि त्यसको उपयोगिता हुन्छ, तर यो घटको उपयोगिता त्यो बेलामा पनि हुँदैन। त केही वस्तुहरू राखेर हामीले उपयोग गर्न सकिन्छ त्यसलाई, तर यो घट कुनै पनि कामको हुँदैन। त्यसपछि के भनिन्छ? अब छिटो घरबाट यसलाई उठाउनु। त्यस्तो किसिमको घट जस्तो किसिमको छ, त्यस्तै किसिमको यो देह पनि हुने भएको हुनाले देहलाई कहिले पनि आत्मा भन्न सकिँदैन। ती अनेक प्रकारका हेतुहरू दिएर अर्को पनि दृष्टान्त बताइयो। जस्तो किसिमले काष्ठमा अग्नि व्याप्त छ, त्यो अग्निले वस्तुलाई प्रकाशित पनि गर्छ अनि वस्तुलाई जलाउने पनि काम गर्छ। त्यो काष्ठदेखि अतिरिक्त हो जसरी, त्यस्तै किसिमले यो देह, यो शरीरदेखि अतिरिक्त कुनै आत्मा छ जसले यो शरीरलाई चलाउने काम गर्छ। शरीर त एउटा के हो? रथ हो। जस्तो किसिमले रथ जड हो, कुनै सारथीको सहयोगले, सारथीको माध्यमले रथ आफ्नो गन्तव्यमा पुग्छ, त्यस्तै किसिमले यो शरीर रूपी रथ पनि यसलाई भित्र बसेर चलाउने कुनै सारथी छ जो चेतन तत्त्व हो, त्यो नै आत्मा हो। के हो भन्ने कुरो विचारणीय छ, तर यो शरीर आत्मा होइन। शरीरदेखि त्यो के छ? अतिरिक्त छ। तो यथा दाह्य प्रकाश्य काष्ठात् व्यतिरिक्तो दाहकः प्रकाशको अग्नि, तथा दृश्यात् देहात् द्रष्टा व्यतिरिक्त आत्मा सिद्ध। दृश्य देहदेखि भिन्न छ कुनै द्रष्टा हो, तर त्यो द्रष्टा कस्तो छ भन्ने कुरो यतिकै अनुभवमा आउँदैन। त्यसको लागि घोर तपस्या गर्नुपर्छ। जहिलेसम्म घोर तपस्या हुँदैन तहिलेसम्म त्यसको स्वरूपको अनुभूति हामीलाई हुँदैन। हुन त त्यो निर्गुण निराकार हो। त्यो निर्गुण निराकार तत्त्व पनि यदि परमात्माले हामीहरूमाथि कृपा गर्नुभयो भने त्यही सगुण साकार भएर हामीहरूको अनुभूतिको विषय बन्न सक्छ। जस्तो किसिमले हेर्नुहोस् त, यो विज्ञानको सहयोगले निर्गुण निराकार भएको बिजुली सगुण साकार भएर हामीहरूको उपयोगमा आएको छ। त्यसको कुनै आकार छैन, प्रकार छैन। आजसम्म पनि बिजुलीको कस्तो आकार छ, प्रकार छ, स्वरूप छ भनेर कसैले पनि अनुभव गर्न सकेका छैन।
तर त्यो छ नि, भएर नै त्यसले हावा दिएको छ, प्रकाश दिएको छ, तातो दिएको छ, चिसो दिएको छ, अनेक प्रकारका विषयहरूलाई हामीलाई अनुभव गराएको छ, त्यसको स्वरूप छ। तर कस्तो छ भनेर इदमिथ्यम गरेर प्रतिपादन गर्न कोही पनि समर्थ छैन। त्यस्तै किसिमले हाम्रा यस शरीरहरूलाई, इन्द्रियहरूलाई, बुद्धिलाई, प्राणलाई सञ्चालन गर्ने पनि कुनै चेतन तत्त्व अवश्य छ, तर त्यो कस्तो छ भन्ने कुरो विचार हो। तर त्यो के छ त भन्दा दृश्यात देहात व्यतिरिक्त, त्यो दृश्य देहदेखि त्यो के छ, भिन्न छ। जुन समयमा त्यही द्रष्टा चेतन तत्त्व आत्माले हाम्रो शरीरलाई व्याप्त गरेर रहन्छ, व्याप्त गरेर बस्छ, त्यही अवस्थामा यो हाम्रो शरीर काम गर्नको लागि समर्थ हुन्छ, कुनै पनि कार्य गर्नको लागि योग्य हुन्छ। जहिले त्यो चेतन तत्त्वले मानव अथवा प्राण तत्त्वले मानव हाम्रो शरीरलाई छोडिदिन्छ, त्यसपछि यो ढुङ्गो र माटो झैँ केवल स्थिर भएर रहन्छ, यसले कुनै पनि कार्य सम्पन्न गर्न सक्दैन। यस्मिन् काले देहम संव्याप्य वर्तते आत्मा काष्ठादिवत् तदा देहो व्यवहार योग्यो भवति। जस्तो किसिमले काष्ठलाई अग्निले व्याप्त गरेर बसेको छ, कुनै निमित्त मिल्यो भने त्यहाँबाट अग्नि प्रज्वलित हुन्छ, त्यस्तै किसिमले त्यो आत्मतत्त्वले यो देहलाई व्याप्त गरेर बस्यो भने यो कुनै पनि कार्य गर्नको लागि योग्य बन्न सक्छ, समर्थ बन्न सक्छ। यदा देहात अपसर्पति, जहिले यो देहदेखि हट्छ, अर्थात् देह हट्छ मानव, त्यो तत्त्वदेखि वियोग हुन्छ, यसको यो सम्बन्ध थियो, संयोग थियो, त्यो संयोगको विभाग भयो भने तदा देह काष्ठ सदृशो भवति। जस्तो यिनले काष्ठ रहन्छ त्यस्तै किसिमले यो शरीर पनि रहन्छ। त्यसकारण के सिद्ध भयो, जति तुष्ट गरे पनि, पुष्ट गरे पनि, सन्तुष्ट गरे पनि, खुवाए पनि, मिलाए पनि, अनेक प्रकारका आभूषणहरू लगाएर यसलाई सुसज्जित गरे तापनि यो आत्मा होइन। त्यसकारण तस्माद् देह व्यतिरिक्त आत्मा सिद्ध। देहदेखि व्यतिरिक्त नै के हो, आत्मा। देह त आत्मा भएन, यो कुरा हामीहरूले अनेक प्रकारका हेतुहरूद्वारा निर्णय गरियो। अब अर्को अलिकति सूक्ष्म विचारवाला व्यक्ति आउँछ, शरीरलाई आत्मा मान्ने त एकदम स्थूल विचारवाला व्यक्ति भए, अर्का व्यक्ति यस्ता आउँदैछन् कि चक्षु आदि कर्णहरू, चक्षु आदि इन्द्रियहरूलाई आत्मा मान्नु। जस्तो किसिमले आत्मा दृश्य छैन, देख्न सकिँदैन, त्यस्तै किसिमले चक्षु आदि इन्द्रियहरू पनि देख्न सकिँदैन। जति पनि इन्द्रियहरू छन् सम्पूर्ण अतीन्द्रिय छन्, अनुमेय छन्। इन्द्रियहरूको पनि प्रत्यक्ष हुँदैन, इन्द्रियको गोलकको हामीले प्रत्यक्ष गर्छौँ, तर जति पनि इन्द्रियहरू छन् यी सम्पूर्ण के छन्, अतीन्द्रिय छन्, अनुमेय। जसले रूपादिको साक्षात्कार गर्छ त्यो चक्षुवाला भयो, जसले रूपलाई देख्न सक्दैन त्यसको आँखा छैन भने हामीले के गर्नु पर्यो, अनुमान, कार्यानुमेय, कार्यद्वारा कारणको अनुमान गरिन्छ। तो जुन व्यक्तिले देख्न सक्छ, जस्तो किसिमले जो व्यक्ति सुखी छ, सम्पन्न छ, स्वस्थ छ, निश्चिन्त छ, त्यो व्यक्तिलाई देखेर हामीले के अनुमान गर्छौँ, अयम धर्मात्मा, के धर्मात्मा, पुण्यात्मा, पुण्य कर्म गरेको छ, त्यसकारण के छ, पुण्यको फल हो सुख, यसले सुख भोगिरहेको छ, सम्पन्न छ, स्वस्थ छ। ती लक्षणहरूलाई देखेर हामीले जस्तो कि पुण्यात्मा हो भन्छौँ, तर यसको पुण्य कति छ भन्ने कुरो त देख्न सकिँदैन। तो पुण्य के हो त भन्दा कार्यानुमेय हो, कार्यद्वारा अनुमेय कि अयम पुण्यात्मा, सुख समृद्धवत्वात्, सुख सम्पन्न भएको हुनाले यो के हो, पुण्यात्मा। त्यस्तै किसिमले अयम पापात्मा, यो के हो त भन्दा पापात्मा हो, किन, दुखी भएको हुनाले, दरिद्र भएको हुनाले, अस्वस्थ भएको हुनाले, मूर्ख भएको हुनाले अनेक प्रकारका हेतुहरूद्वारा सिद्ध गर्न सकिन्छ अयम पापात्मा। तो पुण्य र पाप पनि साक्षात देखिने पदार्थ हैनन्, धर्म र अधर्म पनि साक्षात देखिने पदार्थ हैनन्। त्यही भएर शास्त्रमा धर्म अधर्मलाई अदृष्ट भन्छ। अदृष्ट जसलाई देख्न सकिँदैन, धर्मलाई पनि देख्न सकिँदैन, अधर्मलाई पनि देख्न सकिँदैन। जस्तो किसिमले धर्माधर्म अनुमेय हुन्, अदृष्ट हुन्, अतीन्द्रिय हुन्, त्यस्तै किसिमले
चक्षु आदि इन्द्रियहरू पनि सम्पूर्ण के हुन्? अतीन्द्रिय। चक्षु आदि इन्द्रियको पनि हामीले अनुभव गर्न सकिँदैन। तो अलिकति सूक्ष्म विचारवाला व्यक्ति आयो कि शरीरलाई छोडेर इन्द्रियमा पुग्यो। इन्द्रियलाई आत्मा मानौ, चक्षु आत्मा। किन भन्दा यी चक्षुकै माध्यमले रूपादिको दर्शन हुन्छ। चक्षुको माध्यमले रूपको दर्शन भएको हुनाले चक्षु के भयो? किनभने द्रष्टा भनेको छ। जो द्रष्टा हो त्यो आत्मा, दृश्य के हो? संसार हो। रूपलाई दृश्य मान्ने हो भने चक्षु द्रष्टा हो कि होइन? एउटा विचारले छ चक्षु पनि द्रष्टा हो नि। चक्षुको माध्यमले नै हामीले रूपलाई दर्शन गर्न सकिन्छ। रूप दृश्य हो, चक्षु द्रष्टा हो। त्यसकारण चक्षु नै के हो? आत्मा। हुन सक्छ कि सक्दैन? चक्षु आत्मा हुन सक्दैन। तथात्वं चेद इंद्रियाणाम उपघाते कथम स्मृति। तथात्व यानी चैतन्य। यदि इंद्रियलाई नै चैतन्य मान्ने हो, इंद्रियलाई नै आत्मा मान्ने हो भने उपघाते सति नाशे सति, चक्षु इंद्रिय नष्ट भयो भने कथम स्मृति, स्मृति कसरी हुन्छ? अर्थात हामीले आत्मा कसलाई मान्यौं? चक्षुलाई। युवा अवस्थामा त हाम्रा चक्षु ठीक थिए। कहीं पनि गएर हामीले कुनै वस्तुको अवलोकन गर्यौं, वस्तुलाई देख्यौं, देखिसकेपछि कालान्तरमा मानौ हाम्रो के भयो? चक्षुमा देख्ने शक्ति नष्ट भयो। देख्ने शक्ति नष्ट भइसकेपछि पनि त्यो समयमा यात्रा गर्दा हामीहरूको साथमा जो व्यक्ति थिए त्यो व्यक्ति अन्ध भयो अरे भनेर भेट्न आए। भेट्न आएर त्यो तीर्थयात्रा गरेको समयको कुरा गर्छन्। हामी वहाँ गएका थियौँ, त्यो दृश्य देखेका थियौँ, वहाँ गएका थियौँ, त्यो दृश्य देखेका थियौँ भनेर चर्चा गरे भने त्यो दृश्यको स्मरण हुन्छ कि हुँदैन? व्यक्तिलाई स्मरण हुन्छ। अब चक्षुले नै अनुभव गरेको हो भने अनुभव गरेको त छैन, अनुभव गर्नेवाला त छैन, गयो तो स्मरण कसले गर्दैछ? किनकि नियम छ याया स्मृति भवति शासा अनुभव पूर्विका भवति। कुनै पनि स्मरण हुन्छ भने त्यो स्मरण कसरी हुन्छ? अनुभव पूर्वक हुन्छ। पहिला अनुभव गरिएको छ अनि त्यसपछि स्मृति हुन्छ। यहाँ पनि यस्तो होइन कि कुनै व्यक्तिले अनुभव गरोस् अनि कसैलाई स्मरण होस्। यस्तो हुन्छ? यस्तो हुन थाल्यो। मेरो कसैले खायो, कोही अगायो, कसैले पढ्यो, कसैलाई ज्ञान भयो, कोही मुक्त भयो। बन्ध र मुक्तको व्यवस्था पनि बन्दैन, अव्यवस्थित हुन्छ। कोही व्यक्तिलाई रोग लाग्यो, रोग लागेपछि तितो औषधि खान सक्दैन। उसले के भन्यो? मैले तितो औषधि खान सक्दिनँ, मलाई रोग लागेको छ, यो रोग ठिक गर्नको लागि तैँले त्यो औषधि खाइदिए त भन्यो भने त्यो व्यक्तिको रोग ठिक हुन्छ कि हुँदैन भन्नु त? भोग लाग्यो भने उसैले खानु पर्यो नि आफूलाई भोग निवृत्ति गर्नको लागि। त्यो रोग लाग्यो भने त्यो रोग नष्ट गर्नको लागि के गर्नु पर्यो? आफैले औषधि खानु पर्यो। मिठो होस्, तितो होस्, टर्रो होस्, जस्तो पनि होस्। त्यस्तै किसिमले जुन व्यक्तिले अनुभव गरेको छ त्यही व्यक्तिले स्मरण गर्छ। अनुभव कुनैले गरोस्, स्मरण कसैलाई होस्, स्मृति कसैलाई आओस्, यस्तो त्यो देखेको थियो उसले कहिले? युवा अवस्थामा आँखाले। त्यो आँखालाई देख्ने शक्ति अहिले के भयो? नष्ट भयो। त्यो नष्ट भइसकेपछि त अब स्मरण नहुनु पर्ने नि, अनुभव गर्नेवाला त छैन। तर अनुभव स्मृति हुन्छ कि हुँदैन? त्यसकारण के मान्नु पर्यो? चक्षुदेखि अतिरिक्त कुनै अनुभव गर्नेवाला पनि थियो र अहिले स्मरण गर्नेवाला पनि छ। तथात्वं चेद इन्द्रियाणाम, यदि इन्द्रियलाई नै हामीले चैतन्य मान्ने हो, उपघाते नाशे सति, इन्द्रिय नष्ट भयो भने कथम स्मृति, स्मृति कसरी हुन्छ? नहुनु पर्ने तर स्मृति हुन्छ। त्यसकारण के सिद्ध भयो? अनुभव गर्ने जस्तो त्यही भएर भनेको थिएँ नि, चक्षु इन्द्रियले रूप देख्छ, रूपको ज्ञान हुन्छ चक्षुको माध्यमले। तर चक्षुको माध्यमले भएको रूपको ज्ञान कहिलेसम्म रहन्छ? केवल 2 क्षणसम्म। प्रथम क्षणमा रूपको ज्ञान भयो, द्वितीय क्षणमा अन्तःकरणमा रहेर त्यसको संस्कार राख्यो, तृतीय क्षणमा ज्ञान भयो। बीची तरङ्ग न्याय भनेको थियो। बीची तरङ्ग न्यायको माध्यमले जस्तो एउटा तरङ्गले अर्को तरङ्ग उत्पन्न गर्छ, त्यो तरङ्गले पहिलो तरङ्गलाई खाइदिन्छ अनि अर्को तरङ्गले अर्को तरङ्गलाई उत्पन्न गर्छ, फेरि त्यो तरङ्गलाई खाइदिन्छ। बीची तरङ्ग न्याय।
त्यस्तै किसिमले ज्ञान पनि के हो? प्रथम क्षणमा ज्ञान उत्पन्न भयो, द्वितीय क्षणमा अर्को ज्ञानलाई उत्पन्न गर्छ अनि तृतीय क्षणमा जान्छ। यसैलाई अर्को न्याय पनि भनिन्छ वृश्चिक प्रसूति न्याय। बिच्छू, वृश्चिक भनेको बिच्छू, बिच्छूले कसरी बच्चा पैदा गर्छ? देखा त छैन, सुने है? अब हजुरले देख्नु भएको छ कि? त्यसले सब बच्चाहरू उत्पन्न हुन्छन्, उत्पन्न भएन आमालाई खान्छ नानी, आमालाई खाएर आमाको पेट खाएर त्यसपछि निक्लिन्छन् तिनी। भने बच्चा उत्पन्न भयो मतलब आमा मर्यो। माकुराको पनि त्यही हुन्छ। अब माकुराको त अलिकति त्यसले त्यो गोलो लिएर हिँडिरहेको हुन्छ धेरै बेरसम्म साथमै, त्यो गोलोबाट निक्ल्यो भने ती बच्चाहरू निक्ल्यो भने तिनीहरूले त्यही खान्छ। त्यसमा त्यसलाई भनिन्छ वृश्चिक प्रसूति न्याय। धेरै छन् यस्ता, सर्पको पनि यही हो। सर्पको त माताले खाँदैन, सर्पले त बच्चालाई खान्छ, त्यो उल्टो घमटो पनि हो। नभए त बिच्छू त्यसो नहुने धेरै हुन्छन् होला, त्यही भएर मर्दै जाने होला। त्यो वृश्चिक प्रसूति न्याय भनेको जस्तो किसिमले बालकहरू उत्पन्न भए भने माताले मरिदिए, त्यस्तै किसिमले यहाँ पनि के भयो? क ज्ञान भयो, कले खला उत्पन्न गर्यो त खले कलाई खायो, त्यस्तै किसिमले खले गला उत्पन्न गर्यो, गले खलाई खायो। त्यो वृश्चिक प्रसूति न्याय अथवा विचितरङ्ग न्याय हो। त्यो विचितरङ्ग न्यायले यहाँ के हुन्छ? प्रथम क्षणमा ज्ञान उत्पन्न भयो, द्वितीय क्षणमा त्यसले संस्कार राखिदिन्छ अन्तःकरणमा, अनि तृतीय क्षणमा आफू के हुन्छ? तो कहीं हामीले दृश्य देखेका थियौँ चक्षुद्वारा। त्यो चक्षु इन्द्रियको माध्यमले के भयो? नियम के छ? आत्मा मनसा युज्यते, मन इन्द्रियेण, इन्द्रियम अर्थेन, ततः प्रत्यक्षो जायते। आत्मा का साथ मन को संबंध हुन्छ। मन का साथ जुन इन्द्रियले जुन विषयको प्रत्यक्ष गर्ने हो त्यो इन्द्रियका साथ सम्बन्ध हुन्छ, अनि त्यो इन्द्रियको फेरि आफ्नो विषयका साथ सम्बन्ध हुन्छ। त्यसपछि गएर बल्ल हामीलाई के हुन्छ? प्रत्यक्ष हुन्छ। तर यदि छिटो त्यो प्रक्रिया चल्छ, हामीलाई यदि प्रक्रिया भएको छ भन्ने कुरो ज्ञान नै हुँदैन, आँखाले फट देखो ज्ञान यस्तो लाग्छ। यो प्रक्रिया हुँदा परम्पराया रूपका साथ आत्माको सम्बन्ध भयो कि भएन? रूपका साथ पहिला चक्षुको भयो मानौ, चक्षुका साथ मनको भयो, मनका साथ आत्माको भयो। तो अनुभव गर्ने ज्ञान गर्ने कसले हो? ज्ञान स्वरूप त आत्मा हो। ज्ञान कहाँ रहन्छ? आत्मामा रहन्छ। ज्ञान त चक्षुमा रहँदैन। तो अनुभव पनि कसले गर्यो? आत्माले गर्यो, अन्तःकरणावच्छिन्न चैतन्यले गर्यो। अनि कालान्तरमा गएर स्मरण पनि कसले गर्छ? स्मृति पनि कसलाई हुन्छ? त्यो अन्तःकरणावच्छिन्न चैतन्यलाई हुन्छ, अर्थात् आत्मालाई हुन्छ। त्यसकारण चक्षु, यदि हामीले चक्षु इन्द्रियलाई आत्मा मान्ने हो भने अनुभव गर्ने चक्षु त नष्ट भयो, भइसकेपछि पनि स्मृति हुन्छ। त्यो स्मृति भएको हुनाले हामीले यो ज्ञान गर्नु पर्यो, अनुमान गर्नु पर्यो कि अनुभव गर्नेवाला पनि चक्षु इन्द्रिय होइन, आत्मा नै थियो, र अहिले पनि स्मरण गर्ने पनि को छ? आत्मा नै छ, जो चक्षुदेखि भिन्न हो। त्यो चक्षुरपि आत्मा न भवति। रूप ग्रहण साधनत्वा। चक्षु पनि के हो? रूप ग्रहणको लागि साधन, हेतु, कारण। प्रदीपवत, प्रदीपले, दीपले के गर्छ? दीप भने प्रकाश। जहिलेसम्म प्रकाश आउँदैन त्यसलेसम्म रूपको ग्रहण हुन सक्दैन। रूपको ग्रहण गर्नको लागि, कुनै पनि रूपवाला पदार्थलाई ग्रहण गर्नको लागि प्रदीपको आवश्यकता हुन्छ, प्रकाशको आवश्यकता हुन्छ। रूपवाला पदार्थ, तर रूपवाला हेर्नुहोस् है, रूपवालामा कुनै कुनै दार्शनिकहरूले अन्धकारलाई पनि पदार्थ मान्छन्। अन्धकार, त्यो अन्धकारमा कस्तो रूप रहन्छ? अन्धकारमा कस्तो रूप रहन्छ? कालो रूप रहन्छ। तर विचित्रता के छ भने अन्धकारलाई प्रत्यक्ष गर्नको लागि चक्षुरिन्द्रिय कारण त छ। चक्षुरिन्द्रियको माध्यमले नै अन्धकारको प्रत्यक्ष हुन्छ। तर प्रकाश आयो भने अन्यथा त प्रदीप चाहियो। अरू वस्तुलाई प्रत्यक्ष गर्नको लागि त प्रदीप चाहियो, तर अन्धकारलाई प्रत्यक्ष गर्नको लागि आलोक निरपेक्ष चक्षु, प्रकाश निरपेक्ष चक्षु, प्रकाशको त्यहाँ अपेक्षा हुँदैन, चक्षु त चाहियो।
अन्धकारलाई पनि प्रत्यक्ष गर्नको लागि चक्षु त चाहियो, तर प्रकाश चाहियो। प्रकाश आउँदा पनि त्यो भाग छ, कसरी प्रत्यक्ष गर्ने? प्रकाश आयो कि त्यो भाग? यही केवल अन्धकारमा अन्तर छ। अरू जति पनि रूपवाला पदार्थ छन् अन्धकारलाई छोडेर तिनलाई प्रत्यक्ष गर्नको लागि त प्रदीप चाहियो, चक्षु पनि चाहियो। तर अन्धकारलाई प्रत्यक्ष गर्नको लागि चक्षु त चाहियो, तर प्रदीपको आवश्यकता छैन। चक्षु निरपेक्ष, आलोक निरपेक्ष चक्षु कारणम। त्यसकारणले जति पनि हामीले वस्तुहरू ग्रहण गर्छौं तिनको लागि के चाहियो? चक्षुले ग्रहण गर्नको लागि रूप चाहियो, श्रवणेन्द्रियले ग्रहण गर्नको लागि शब्द चाहियो, घ्राणेन्द्रियले ग्रहण गर्नको लागि गन्ध चाहियो, रसनेन्द्रियले ग्रहण गर्नको लागि रस चाहियो, त्वगिन्द्रियले ग्रहण गर्नको लागि स्पर्श चाहियो। यिनी गुणहरू छन् भने तत्तत इन्द्रियले आफ्नो आफ्नो विषयलाई के गर्न सक्छन्? अनुभव गर्न सक्छन्। त्यसकारण जस्तो किसिमले प्रदीप साधन हो पदार्थलाई ग्रहण गर्नको लागि, त्यस्तै किसिमले चक्षु पनि के हो? साधन हो। त्यो साध्य होइन। यिनीहरूको माध्यमले बिस्तारै बिस्तारै गर्दै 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 गएर हामीले त्यो साध्यलाई पनि सिद्ध गर्न सकिन्छ। तर के हुनु पर्यो? धैर्य धारण त गर्नु पर्यो नि। विरोचनले चाहिँ शरीर नै आत्मा हो भनेर ब्रह्माजीले उपदेश गरिदिनु भयो अनि फट्ट निक्लेर गयो भने त काम लागेन। जस्तो किसिमले इन्द्र के गर्नुभयो? पटक पटक फर्केर आउनुभयो। 32 साल 32 साल 32 साल, फेरि 5 साल, 101 सालसम्म धैर्य गरेर के गर्नु हो? ब्रह्मचर्यको पालन गरेर गुरुकुलमा जस्तो किसिमले रहनुपर्ने हो त्यस्तो किसिमले रहेर मलाई तत्त्वको साक्षात्कार गर्नु छ भन्ने कुरो निर्णय गरेर बसेर उहाँले के गर्नुभयो? तत्त्वको साक्षात्कार गर्नु। जस्तो किसिमको इन्द्रको धैर्य थियो त्यस्तै किसिमको धैर्य हजुरहरूको पनि छ। हजुरहरूको कम छैन। 40-42 सालदेखि आत्मतत्त्वलाई साक्षात्कार गर्नको लागि भनेर अनवरत लागिरहनु भएको छ। बिहानदेखि लिएर बेलुकासम्म। आसुप्ते आमृते कालम नयेत वेदान्त चिन्तया दद्यात् नावसरम किञ्चित् कामादीनां मनात् अपि। हजुरले यही गर्नुभएको छ। उठेदेखि लिएर सुत्ने बेलासम्म, जन्मदेखि लिएर मतलब जहिले हामीले यो आध्यात्मिक चिन्तन गर्नुपर्छ भन्ने कुरो दिमागमा आयो नि, त्यहाँदेखि लिएर एक दिन आउनु पाउनु भएन भने पनि कष्ट हुन्छ नि। माताजी एक दिन आउनु भएन भन्दैन त के भयो त्यो दिन? के विषय भयो? मैले भने त्यही अरू केही विषय नै चलेको छ नि। यहाँ त शरीर आत्मा होइन। शरीर आत्मा होइन भन्ने यही विषय चलेको छ। त्यो चिन्ता भयो नि कि छुट्यो भने, त्यो चिन्ता भयो यस्तो हामीले श्रद्धा गरेर आतुर भयो भने अवश्य नै के हुन्छ? त्यो तत्त्वको हामीलाई बोध अहिले नहोला अर्को जन्ममा हुन्छ, अर्को जन्ममा अर्को जन्ममा हुन्छ। मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धै यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। एउटैले जाने भने पनि हामी पनि त्यही एउटामा कहिले त आइन्छ नि। यदि लागिरह्यौँ भने, प्रयास गरिरह्यौँ भने कहिले न कहिले हामी पनि त्यो गन्तव्यमा पुग्छौँ। त्यसमा कुनै पनि सन्देह छैन। तर त्यसको लागि के हुनु पर्यो? एकदम दृढ निश्चय हुनु। जहिलेसम्म दृढ निश्चय हुँदैन तहिलेसम्म फेरि त्यो तत्त्वलाई प्राप्त गर्न सकिन्छ। दृढ निश्चय भयो भने त्यो तत्त्वलाई के हुन्छ? प्राप्त गर्न अवश्य सकिन्छ। यति मान्नु पर्यो कि हामीहरूको माथि, हामी माथि परमात्माको कृपा छ भन्ने कुरा हामीले सोचिरहनु। यदि परमात्माको कृपा छैन अथवा भन्ने कुरो सोच्यो भने फेरि नहुन पनि सक्छ। नजिकै आएको परमात्मा पनि जानुहुन्छ। हामी माथि परमात्माको कृपा छ भन्ने हो भने केवल त्यति सोच्ने हो भने पनि परमात्माले के सोच्नुहुन्छ? कमसेकम म माथि विश्वास त गर्छ। परमात्माको कृपा छ भने परमात्मा नामको कोही छ प्राणी, त्यो नभएसम्म त विश्वास हुँदैन। म माथि कमसेकम मैले विश्वास गर्छ भनेर के गर्नुहुन्छ? छिटो आएर उहाँले ज्ञान प्रदान गर्नुहुन्छ। त्यसकारण आसुप्ते आमृते कालम नयेत वेदान्त चिन्तया। समयको यापन कसरी गर्ने त भन्दा वेदान्त चिन्तनद्वारा गर्ने। दद्यात् नावसरम किञ्चित् कामादीनां मनात् अपि। यत्किञ्चित पनि अवसर नदिनु अरे कि यो मनलाई। मन त दौडिरहन्छ, भूत जस्तो अरे कि मन कस्तो? उही ऊ जस्तो, बाख्रो जस्तो। बाख्रालाई जति पनि खुवायो हजुरले पेटभरि खुवायो भनेर अनि त्यसलाई खोलेर छोडिदिनु त? जता देख्यो त्यतै चर्छ, यता देख्यो यतै चर्छ, उता देख्यो उतै चर्छ।
त्यसलाई पेटभरि खुवाइयो भने कहिले पनि सन्तोष हुनु बेकार छ। जस्तो किसिमले त्यसलाई तृप्त गर्न सकिँदैन त्यस्तै किसिमले हाम्रो मन पनि के हो त्यस्तै चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् गणम। चञ्चल छ, त्यो चञ्चल स्वभाववाला छ। यसलाई निग्रह गर्नको लागि अत्यन्त कठिन छ। यही भएर उपनिषदमा बताइएको छ छुरस्य धारा निशिता दुरत्य दुर्गम पथस्तत् कवयो वदन्ति। यो मार्ग कस्तो छ? दुर्ग छ अनि अत्यन्त कठिन छ। छुराको धारमा हिँड्नु यताउता भयो भने घाटिहाल्छ। त्यसैले यताउता भयो भने के भयो? फस्यो, खाल्टोमा पर्यो। त्यही भएर भनेको छ बद्धो हि कोयो विषयानुरागी कावा विमुक्तिर विषये विरक्ति को वास्ति घोरो नरक स्वदेह तृष्णाक्षय स्वर्गपदम किमस्ति। वास्तविक बाँधिएको को त कुनै रस्सीले बाँधिएको होइन। रस्सी त काट्न पनि सकिन्छ। बद्धो हि कोयो विषयानुरागी, जो विषयमा अनुरक्त छ त्यही व्यक्ति वास्तविक के हो? बाँधिएको। यी सामान्य बन्धनहरूमा बाँधिएकोलाई बाँधिएको मानिँदैन। बद्धो हि कोयो विषयानुरागी कावा विमुक्ति, तो बद्ध तो विषयानुरागी हो, विमुक्त कुन हो? मुक्त भएको प्राणी को हो त? कावा विमुक्तिर विषय विरक्ति, जो विषयबाट विरक्त छ। कुनै पनि व्यक्तिले मानौ कुनै पदार्थको यदि अभिलाषा गर्छ, अपेक्षा गर्छ भने त्यो व्यक्ति बन्धनमा पर्छ। अपेक्षा गर्दैन भने कोही मतलबै छैन उसलाई, त्यो भएर के भएको छ? विरक्त छ। वस्तुको अपेक्षा गर्छौँ भने त्यो व्यक्तिले मलाई वस्तु दिन्न कि केही भन्छ कि भन्ने सोचेर के गर्नु पर्यो? त्यहाँका नियम कानुन पालन गर्नु पर्यो। अब के मतलबै छैन भने त्यहाँ नियम कानुनसँग हामीलाई के मतलब? कोही मतलबै भएन। कुनै वस्तु प्राप्त गर्नु छ भने न नियमको पालन गर्ने हो। अब कुनै हामीलाई वस्तुको अपेक्षा नै छैन भने त्यो नियम कानुन पालन गर्नुपर्ने आवश्यकता नै भयो। त्यही भएर आत्मक्रीडः आत्मरति क्रियावान, त्यो व्यक्ति के गर्छ? आत्मक्रीडः, आत्मामा नै रमण गर्छ, आत्मामा नै प्यार गर्छ, आत्मामा नै खेलिरहेको हुन्छ। उसलाई आराम गर्नको लागि कुनै बगैँचामा बागमा जानुपर्ने आवश्यकता छैन। आफूमा नै के छ? मस्त छ। त्यस्तो किसिमको व्यक्तिलाई अरू कुनै व्यक्तिले कुनै पदार्थ दिन्छु भनेर उसलाई लालसा दियो भने के त्यो बन्धनमा पर्छ? बन्धनमा पर्दैन। जो विषयको लागि अनुरक्त छ, रागी छ, त्यही व्यक्ति के हुन्छ? बद्धो हि कोयो विषयानुरागी कावा विमुक्तिर विषय विरक्ति वास्ति घोर नरक स्वदेह। वास्तविक घोर नरक के हो? नरकमा के हुन्छ? यातनाहरू भोग्नुपर्छ। तो यातनाहरू भोगिन्छ कहाँ त? यही शरीरमा बसेर। तर घोर नरक के हो? यही शरीरको माध्यमले जति पनि पीडाहरू हुन्छन्, वेदनाहरू हुन्छन्, कसको माध्यमले हुन्छन्? यी शरीरको माध्यमले नै हुन्छन्, आत्माका त होइन। तो शरीरसँग के भएको छ? आत्माको यस्तो तादात्म्य अध्यास भएको छ। भइसकेपछि के भन्छौँ? अन्धोहम, बधिरोहम, काँडोहम, खन्जोहम, अनेक प्रकारका व्यवहारहरू हामीले के गर्छौँ? इन्द्रियसँग पनि आत्मालाई जोड्छौँ, शरीरसँग पनि आत्मालाई जोड्छौँ, मनसँग पनि आत्मालाई जोड्छौँ। आज बहुत दुखी भएको छु, आज बहुत दुःख भएको छ। त्यो दुःख कसको? मनसा शोक मोहको। शोक र मोह कसका धर्म हुन्? मन। त्यो मनका धर्मलाई हामीले के गरिदिन्छौँ? आत्मामा लएर आरोपित गरिदिन्छौँ। बुढो भए, बुढो भइयो हामी, अब बस्न सकिन्न धेरै भनेर के गरिदिन्छौँ? त्यो बुढो भए भन्ने शरीरका धर्मलाई पनि आत्मामा लगेर जोडिदिन्छौँ। मलाई भोक लागेको छ, मलाई प्यास लागेको छ भनेर भोक र प्यास प्राणका धर्मलाई पनि लगेर हामीले के गरिदिन्छौँ? आत्मामा जोडिदिन्छौँ। किन भन्दा शरीर, इन्द्रिय, मनका साथ हाम्रो एकदम तादात्म्य अध्यास भएको छ। यस्तो भएको छ केवल आफ्ना शरीर इन्द्रियका साथ होइन, आफ्ना पति पत्नीका साथ, पुत्र पुत्रीका साथ, सम्पत्तिका साथ, सबैका साथ भएको छ। त्यसै हामीले के गर्छौँ? पुत्रे नष्टे अहमेव नष्टः, पुत्रे पुष्टे अहमेव पुष्टः।
छोराछोरी केही कार्यमा असफल भयो भने हामीले के भन्छौँ? अरे म मरे, यत्रो गरेको परिश्रम बेकार, यति खर्च गरेर पढायो, फेल भइदियो, नाम निकाल्न सकेन, ननिकालेपछि के भयो? नष्ट भयो। अब हजुरले खर्च गर्नुभयो, परिश्रम गर्नुभयो, छोराछोरीहरू सफल भयो, कुनै पदमा गयो भने के हुन्छ? हामी पुष्ट। मर्ने बेला भएपछि बिस्तारामा पढेर उठ्न सक्दैन, त्यही पनि के भन्छ? हामी पुष्ट, म पुष्ट भयो, प्रसन्न छु, म खुसी छु। के भयो भन्दा मेरो छोरो यो भयो, यही त भन्छौँ नि हामीले। त पुत्रे पुष्टे अहमेव पुष्ट, पुत्रे नष्टे अहमेव नष्ट। यो व्यवहार गरेर पुत्रको साथ, शरीरका साथ आफ्नो सम्पत्ति कथनचित कसैले लैदियो, दिएको दिएन भनौँ, यति ब्याज दिन्छु भनेर लगेर गएको थियो, ब्याज त गयो, सम्पत्ति गयो, दिएर नदिएपछि के भने? अरे म त मरेँ, बुढेसकालमा काम लाग्ला भनेर उनलाई दिएको। हजुर हजुर तपस्या पनि अब कति गर्ने? हाम्रो भित्र कति छ पाप, जहिलेसम्म त्यो पाप नष्ट हुँदैन त्यहिलेसम्म तपस्या गर्नु पर्यो नि। जस्तो किसिमले चिसो मौसममा त्यो पानीलाई धेरै बेरसम्म तताउनुपर्छ, तात्दै तात्दैन, गर्मीको बेलामा तातिहाल्छ। अब गर्मीको बेलामा 2 मिनटमा पानी तातो भनेर जाडोको बेलामा 2 मिनटमा त्यो पानीलाई उतारियो भने त्यो पानी तात्छ त? तात्दैन नि। यहाँ जति समय लाग्छ पानी तताउन, त्यही समयमा पानी तात्छ भने हामीले गोसाइँकुण्डमा गएर तताउन थाल्यौँ भने तात्छ पानी? तात्दैन। त्यहाँको प्रकृति हेरेर, त्यहाँको वातावरण हेरेर हामीले के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो। त हाम्रो अन्तःकरणमा कति पाप छ देख्न त सकिँदैन, तर हामीले के गर्नु पर्यो? पाप छन्, ती पापलाई धुनुपर्छ भनेर नित्य नैमित्तिक कर्मको अनुष्ठान गरिरहनु पर्यो, अनवरत गरिरहनु पर्यो। यसरी गर्नु पर्यो कि पलमा नै, क्षणमा नै हाम्रो मृत्यु छ भने, एक क्षणपछि हामी मरिन्छ। त्यो मरियो भने के हुनसक्छ भन्ने थाहा छैन। त्यसरी हामीले के गर्नु पर्यो? सदा सर्वदा शुभ कार्य गर्ने नै प्रयास गर्नु। हेर्नु त, राजा परीक्षितलाई पनि जहिलेसम्म त्यो मर्ने श्राप मिलेन नि, तहिलेसम्म गङ्गा घाटमा गएर भागवत सुन्ने अथवा कल्याणको लागि केही गर्ने भन्ने दिमागमा आएको थिएन। जहिले सबै ऋषिका छोराले के गर्थे? बाघ वज्रम विशेषर्जः, वाणी रूपी वज्र छोडे, वाणी रूपी वज्र छोडे कि आजको 7 दिनमा तिमीलाई के होस्? लक्ष्मीले डसेर टोकेर मृत्यु होस्। अनि त्यो भन्दा बित्तिकै उनलाई के हो? व्याकुलता भयो, ओहो म त अब मर्छु, केवल 7 दिन छ, मेरो कल्याण कसरी हुन्छ? मुमुर्षुलाई के गर्नुपर्छ भन्ने कुरो उनले के गरे? जिज्ञासा गर्दै श्रेष्ठ व्यक्तिहरूसँग। तीव्र मुमुक्षा भएपछि के हुन्छ भन्दा गुरु आफै आउनुहुन्छ। हेर्नु त, उनले त के गरेका थिए? राजा परीक्षितले राजालाई, समीक ऋषिलाई अपमान गर्नको लागि मरेको सर्प काँधा राखेका थिए, तर ऋषिहरूले के गरे? कल्याण गर्नको लागि उनी त गङ्गा घाटमा गएर बसेका थिए मर्न भनेर। यस्ता यस्ता अमलात्मक विमलात्मक गुफामा लुकेका मान्छेहरू उपदेश दिनलाई उहाँ आए। साक्षात् सुखदेवजी आउनु, जसलाई के भन्थे सम्पूर्ण गाउँका मान्छेले? पागल भन्थे। नाङ्गो मान्छे, केही मतलब छैन, हिँडिया छ, त्यो नाङ्गो हिँडेकालाई के भन्छ? पागलै भन्छ। पागल भन्दै कसैले ढुङ्गो हान्ने, कसैले माटो हान्ने, त्यस्तो गरेका व्यक्ति यहाँ आएर के गरे? उनलाई राजा परीक्षितलाई उपदेश दिए। त्यो राजा परीक्षितलाई उपदेश कहिले मिल्यो? जहिले उनलाई अन्तःकरणमा तीव्र मुमुक्षा आयो। मरणासन्न व्यक्तिले के गर्नुपर्छ? मेरो केवल 7 दिन छ, यही 7 दिनमा मैले जे गर्न सक्छु कल्याण मेरो यही समयमा हुन्छ। मेरो कल्याण पनि हुनसक्छ अनि दुर्गति पनि हुनसक्छ। कल्याण नै मैले चाहन्छु भनेर उनी के गरे? गङ्गा तटमा गएर बसे, ऋषि महर्षि आएर उपदेश दिए, उनको कल्याण हो। त्यस्तै किसिमले हामीहरूले पनि, साधकहरूले, मुमुक्षहरूले के सोच्नु पर्यो? मेरो अब धेरै दिन छैन। ऊ सासु आमाले भन्नुभएको थिएन उस दिन, तिमीहरूको त धेरै लामो दिन छ, लामो आयु छ, पछि पनि तिमीहरूले सेवा गर्न सक्छौ, पुण्य कमाउन सक्छौ। मेरो त आज हो कि भोलि हो कि थाहा छैन, त्यहाँ मलाई कमसेकम पुण्य कमाउनु त दिया हो। त्यो पनि प्रेरणा कसले दियो हेर्नु त? बुहारीले। त्यही भएर के भनेको छ? एकश्चन्द्रस्तमोहन्ति न च तारा सहस्रश। घरमा 7-7 बुहारी त पहिले त यही थिए, तिनीहरूले बुद्धि दिएन, तर 7औं आएर के गरिन्? उनले बुद्धि दिइन्। घरमा के भयो? खुसहाली, प्रसन्नता भयो। पहिला कसले गर्ने हुन्थ्यो, अहिले अब मैले गर्ने। त्यो स्थिति कसले बनायो? बुद्धिमान व्यक्तिले बनायो।
यदि एउटा शिक्षित व्यक्ति, बुद्धिमान व्यक्ति घरमा, गाउँमा, समाजमा, देशमा, विश्वमा हुन्छ भने त्यसले सम्पूर्ण विश्वलाई बनाउन सक्छ। त्यही भएर भनेको छ नि, सिङ्गो राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ। यदि सिङ्गो राष्ट्र बनाउने यदि इच्छा छ भने पहिला हामीहरू के बनाऊ? आफू बन्यो भने अनि के हुन्छ? यद्यदाचरति श्रेष्ठम तद्देवेतरो जना सयत प्रमाणम कुरुते लोकस तदनुवर्तते। जो श्रेष्ठ व्यक्तिले आचरण गर्छ त्यही आचरण अरूले गर्ने त हो नि। त्यसकारण आचरणद्वारा के गर्ने? समाजमा शिक्षा। केवल उपदेश गरेर शिक्षा दिन थाल्यो भने फेरि गयो। त्यसकारण के गर्नु पर्यो? यो प्रयास हामीले गर्नु पर्यो। कतिखेर हो हाम्रो समय थाहा त छैन। त्यो थाहा नभएर हामीले सदा शुभ कर्ममा नै प्रवृत्त भइरहनु। अब अन्तःकरणमा कति पाप छ, कति पुण्य छ भन्ने कुरो त हामीलाई ज्ञान छैन। देखिने पदार्थ त होइन, यो कार्यान्वय हो। त्यही भएर भन्छ फलबल कल्प्य, फलद्वारा नै यो कल्प्य छ, कल्पनीय छ। अलिकति कुनै मङ्गल गऱ्यौँ, हाम्रो कार्य सफल भयो भने धेरै विघ्न छैन भन्ने कुरो जान्नु पर्यो। मङ्गल बहुत गर्दा गर्दै पनि, धेरै गर्दा गर्दै पनि कार्य सफल भएन भने के जान्नु पर्यो? विघ्न धेरै रहेछ भन्ने कुरा। थोरै खाएर भोक मेटियो भने के भन्नु पर्यो? धेरै भोक लागेको रहेछ भन्ने कुरो जान्नु पर्यो। खाँदै गयो भोक मेटिँदै मेटिन्न, खाँदै गयो भोक मेटिँदै मेटिन्न। अनि के जान्नु पर्यो? मलाई धेरै भोक लागेको छ भन्ने कुरा। जहिलेसम्म व्यक्तिले खान्छ त्यसलेसम्म व्यक्तिको भोक मेटिया छैन। भोक मेटियो भने त खानै छोड्छ त्यसले, तर धेरै खाइ भन्नै पर्दैन। त्यो भएर भन्छन् कसैले धेरै खायो भनेर पनि चिन्ता नगर्नु अरे कि। त्यो व्यक्तिले यति खान्छ अरे जसको खातामा जति छ त्यति खान्छ। आफ्नो खातामा जति छ त्यति खान्छ त्यो व्यक्ति, त्योभन्दा धेरै खाँदैन। त्यस्तै किसिमले जहिलेसम्म हामीले खाइँदै रहन्छ त्यहिलेसम्म हाम्रो के छ? भोक छ। भोक निवृत्त भयो भने खाना आफै निवृत्त भइन्छ। त्यस्तै किसिमले पुण्यकर्म गर्दै जाउँ, पुण्यकर्म गर्ने प्रयास गर्दै जाउँ। जहिलेसम्म हाम्रो अन्तःकरण भएको पाप नष्ट हुन्छ, अन्तःकरण निर्मल हुन्छ, त्यसकारण हामीले कर्म गर्न छोड्नु नै पर्दैन। कर्म आफै छोडिन्छ, आफै छोडिन्छ। छोड्नको लागि प्रयास गर्नुपर्ने आवश्यकता नै छ। तर यही विचार गरौँ कि जस्तो किसिमले शरीर आत्मा होइन, त्यस्तै किसिमले यो चक्षु आदि जो इन्द्रियहरू हुन्, चक्षु जो करण हो, यो करण पनि आत्मा होइन। विषाद विषम किम विषया समस्त दुखी सदाको विषयानुरागी। विष के हो? भगवान शङ्कराचार्यले भन्नुहुन्छ विष के हो? विषाद विषम किम, विष भन्दा पनि श्रेष्ठ विष के हो त भन्दा विषय। हेर्नुहोस्, विष त जसले खायो नि त्यही व्यक्ति मर्छ, देखेर मर्दैन। तर विषय कस्ता छन्? देख्नेलाई पनि मार्छ। विष भन्दा पनि श्रेष्ठ विष भयो नि। तो विषाद विषम किम विषया समस्त दुखी सदाको विषयानुरागी। दुखीको हो त सदा सर्वदा दुखी त्यो जसले विषयमा अनुराग गर्छ। विषयानुरागी नै के हो? दुखी हो। त्यसलाई विषयको अनुरागले दुःख दिन्छ, कष्ट दिन्छ। धन्योस्तु को यस्तु परोपकारी। यो संसारमा धन्य को जो परोपकारी, जसले परोपकार गर्छ। आफ्नो उपकार त कसैले नै गर्छ, जानवरले नै गर्छन्, पशुले नै गर्छन्, पक्षीले नै गर्छन्। आफ्नो पेट भर्ने काम त तिनीहरूले पनि गरिरहेका हुन्छन्। मान्छेले भन्दा ती बाँदरले, जानवरहरूले, पक्षीहरूले हेर्नु त आफ्नो बच्चालाई कसरी प्यार राखेको हुन्छ। मान्छेले त्यति मतलब गर्दैन, तर उनीहरूले बाँदरको हरूले देख्नुभएको छ, बाँदरको बच्चा मर्यो भने पनि जहिलेसम्म त्यसको शरीर रहन्छ नि त्यहिलेसम्म उसले चिप्काइरहन्छ। त्यो मरेको बच्चालाई पनि छोड्दैन उसले, त्यति प्यार गरेर राखेको हुन्छ। त्यति प्यारो मनुष्यले पनि गर्न सक्दैन। तर जसले परोपकार गर्दैन त्यो व्यक्ति कहिले पनि धन्य होइन। धन्यस्तु को यस्तु परोपकारी कह पूजनीय शिव तत्वनिष्ठा। यो संसारमा पूजनीय को हो, पूजा गर्न योग्य को छ त? शिव तत्वनिष्ठा, जो शिव तत्वमा परमात्मा तत्वमा निष्ठ छ। परम तत्वलाई जसले साक्षात्कार गरेको छ त्यही व्यक्ति वास्तविक के हो? पूजनीय। त्यही निर्णय गरेर त उहाँ महाभारत भइसकेपछि पाण्डवहरूले यज्ञ गर्ने बेलामा कसलाई पूजा गर्ने, कसको पूजा गर्ने भन्ने निर्णय गर्दा के गरे?
अरू सबैलाई छोडेर विचार गर्दा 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 परीक्षण गर्दा गर्दा कोही आएन। अन्तिममा गएर भगवान श्रीकृष्ण नै सर्वप्रथम पूजनीय हुन्। शिवतत्वनिष्ठा वास्तविक पूजनीय व्यक्ति को हो जो शिवतत्वमा निष्ठ छ, त्यही व्यक्ति वास्तविक के हो? पूजनीय। त्यसकारण हामीले के गर्नु पर्यो? शिवतत्वलाई साक्षात्कार गर्नको लागि यहाँबाटै जानु पर्यो नि, क्रमशः जानु पर्यो। सोपान न्यायले सिँढी चढे झैँ जस्तो यो छतमा जानको लागि एउटा एउटा सिँढी चढ्दै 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 जानु पर्यो। त्यही पनि हाम्रो यो प्रक्रिया हो। कमसेकम पहिला शरीरलाई आत्मा मानौँ, चक्षुलाई आत्मा मानौँ, मनलाई आत्मा मानौँ, प्राणलाई आत्मा मानौँ, बुद्धिलाई आत्मा मानौँ। एवं क्रमले जाँदै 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 गइयो भने जहाँ गएर जुन तत्त्वलाई बताउनै सकिँदैन, कुनै लक्षण नै छैन, त्यो लक्षणै नभएपछि के बुझ्नु पर्यो? यही गन्तव्य हो। जाँदै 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 जाँदाखेरि जहाँ बाटो सकिन्छ, बाटो सकिएपछि के गर्ने? बसिँदै त्यही हाम्रो लक्ष्य हो। त्यसैले जति पनि तत्त्वलाई हामीले अनुभव गर्न सकिन्छ इन्द्रियहरूको माध्यमले गर्न सकिनेलाई प्रयास गर्दै जाउँ। यसैको नाम हो मनन। यसैको नाम हो मनन। श्रवण, मनन अनि निधिध्यासन। श्रवण गरेर त्यो तत्त्वको के गर्ने? सुन्ने। त्यो तत्त्वलाई, त्यो तत्त्वको श्रवण गरिसकेपछि फेरि होइन सुन्न त सुनियो, त्यो हो कि होइन भनेर हामीले मनन गर्ने, मनमा ल्याउने। त्यसलाई अब मनन गरिसके श्रवण र मननद्वारा जुन अर्थलाई हामीले निश्चय गरियो, निर्विचिकित संशय रहित, ताभ्याम निर्विचिकित सेर्थे चेतसः स्थापितस्य यत् एकतानत्वमेतस्य निधिध्यासनम् उच्यते। पञ्चदशीमा भन्नुहुन्छ विद्यारण्य स्वामी। ताभ्याम अनि श्रवण मननाभ्याम, श्रवण र मननद्वारा निर्विचिकित से अर्थे, अर्थ पदार्थ जुन अर्थलाई जुन पदार्थलाई श्रवण पनि गरियो, मनन पनि गरियो, श्रवण र मननद्वारा त्यो अर्थ कस्तो भयो? निर्विचिकित, संशय रहित। त्यस्तो संशय रहित भएको पदार्थलाई एकतानत्वमेतस्य, त्यही पदार्थमा के गर्नु? एकतानता भनेको अखण्डाकाराकारी वृत्ति, बीचमा कुनै पनि अर्को वृत्ति नआओस्, सदासर्वदा त्यही वृत्ति भइरहोस्। कुनै पनि स्वादिष्ट पदार्थलाई हामीले खायौँ भने केही समयसम्म त्यसको स्मरण हुन्छ नि, आहा त्यसले खाएको कति स्वाद, एकदम स्वादिष्ट थियो त्यो पदार्थ, यस्तो मैले कहिल्यै पनि खाएको छैन भनेर धेरै दिनसम्म त्यो पदार्थको व्यक्तिले के गर्छ? स्मरण। त्यस्तै किसिमले श्रवण र मननद्वारा जुन अर्थलाई हामीले निश्चय गरियो, निर्विचिकित भयो, त्यो अर्थमा के गर्नु? एकतानत्वमेतस्य निधिध्यासनम् उच्यते। एकतानता, यसैको नाम हो अभ्यास। यी निधिध्यासन के नाम के हो? अभ्यास। अभ्यास भनेको जसमा चित्त समर्पण गरिन्छ, चित्तको समर्पण विषयभूत पदार्थमा विरोधी वृत्ति नआइकन तदाकाराकारित वृत्तिलाई बनाइराख्नु, त्यही अभ्यास। कुनै पनि श्लोक, कुनै पनि मन्त्र, कुनै पनि सूत्रलाई हामीले अभ्यास गर्छौँ भने के गर्छौँ? त्यसलाई पुनः पुनः आवृत्ति गरिरहन्छौँ, पुनः पुनः आवृत्ति गरिरहन्छौँ। यही अभ्यास हो। त्यही अभ्यास नै के हो? निधिध्यासन हो। त्यो निधिध्यासन गर्ने बेलामा, अभ्यास गर्ने बेलामा बिचमा यदि कुनै विरोधी वृत्ति आयो भने फेरि त्यसमा के भयो? व्यवधान भयो, काटी। त्यो काटिसकेपछि फेरि के हुन्छ? फेरि सुरुबाट सुरु गर्नु पर्यो। त्यसकारण यो प्रयास गर्नु पर्यो कि नकाटियोस् र यस्तो अभ्यास होस् हामीलाई जतिखेर उठ्दा पनि, निदमा उठ्यौँ भने पनि त्यसैको स्मरण होस् के, अरू कुनैको चिन्तनै नहोस्। एकदम पढ्नेमा चित्त लगाएको व्यक्तिले के गर्छ? निदमा पनि पढ्छ, निदमा पढेको पनि याद हुन्छ, उसलाई कण्ठस्थ हुन्छ, निदमा पनि पढिरहेको हुन्छ। त्यही भएर पढिरहने व्यक्तिहरू के हुन्छन्? दुब्ला पातला हुन्छ, चिन्तित हुन्छन् तिनीहरू। चिन्ता गरौँ के भने? चिता र चिन्ता। चिताले के गर्छ? जिउँदोलाई खान्छ, चिताले मरेकोलाई खान्छ, चिन्ताले जिउँदोलाई खान्छ। त्यसमा केवल अन्तर बिन्दुको छ अरे के? बिन्दी। चिन्ता र चिता बिन्दी भयो भने जिउँदोलाई खाने भयो, अनि बिन्दी भएन भने मरेकोलाई खाने भयो। त्यो हिजो अस्ति कहानी आएको थियो, जिउँदो मान्छे, त्यो जिउँदो मान्छेले त के गरे हेर्नु त? देवराजलाई भगवानलाईसम्म चक्कर पारिदियो। दिउँसो भएको थियो होला होइन? त्यो जिउँदो मान्छेले के गर्थ्यो? त्यस्तो जिउँदो मान्छेको चक्करमा पर्नु मुस्किल छ।
त्यसै किसिमले यहाँ पनि त्यो चिन्ताले के गर्छ, जिउँदैलाई खान्छ, चिताले मरेकोलाई खान्छ। त्यसकारण चिन्ता गर्यो भने व्यक्ति के हुन्छ, पातलो हुन्छ। दुई भाइ थिए अरे के, दुई भाइ, एउटाले पढ्थ्यो अरे, एउटाले गाईको सेवा गर्ने गोठालो। त्यसपछि अब पिताजीले सोच्नुहुन्छ यो पढ्नेवाला व्यक्ति छ, यसलाई खुवाउनुपर्छ, पिलाउनुपर्छ भन्ने, खुब खुवाउने, जति खुवाए पनि त्यो पातलो छ, मोटै हुँदैन। त्यो गाई चराउने व्यक्ति गोठालो एकदम त्यसलाई नखुवाए पनि धेरै चिज त्यस्तो नखुवाए पनि हृष्टपुष्ट मस्त छ, के भयो त, यसमा के कारण छ, यसलाई कुनै रोग त लागेन भनेर पिताजीलाई चिन्ता भयो। चिन्ता भएपछि एक दिन के गर्नुभएछ, गाईहरू त थिए घरमा, मुही पार्नु भएछ। मुही पारेपछि त्यो नौनी घिउ निक्ल्यो। नौनी निक्लेपछि उहाँले सोच्नुभयो, खाएर दुईजना सुतेपछि नौनी घिउको यत्रो डल्लो बनाएर त्यो दुईजनाको छातीमा राखिदिनु भएछ, पढ्नेवाला छोराको पनि अनि गोठालोको पनि त्यो छातीमा राखिदिनु भएछ। छातीमा राखिदिएपछि अनि यसो केही समयपछि हेरे त त्यो पढ्नेवाला जो छोरो छ नि त्यसको छातीमा राखेको नौनी घिउ पग्लेछ, अनि त्यो अर्को जो गाई गोठालो छोरो हो त्यसको छातीमा राखेको त्यो नौनी घिउ पग्ले जस्ताको तस्तै रहेछ। अनि त्यसपछि पिताजीलाई के लागेछ, ओहो यो बिहान गाईलाई लिएर जङ्गलमा जान्छ, खाएर दिनभरि गाई चराएर आउँछ, आइसकेपछि काम सकियो भन्छ, ढुक्क भएर सोध्छ, यसलाई कोही चिन्ता छैन। केही चिन्ता नभएको हुनाले उसलाई तपाएको छैन, तप छैन यसलाई, तर त्यो नौनी घिउ पनि पग्लिया छ। तर यो पढ्ने व्यक्तिले पढ्न गयो, उहाँ स्कुलमा गइसकेपछि अनेक प्रकारका अब अलग अलग विषयहरू छन्, ती पढ्नु पऱ्यो, सबै तयारी गर्नु पऱ्यो। अनि घरमा आएर पढ्दा बिचरा पढ्दै निधाएको हो कि त्यो, ऊ त खायो पियो सुत्छु भनेर सुत्यो, तर पढ्ने व्यक्ति पढ्दै लेख्दा के गर्नु निधायो। त्यसपछि उसलाई चिन्ता छ नि भित्र, मैले पढ्नु छ, याद गर्नु छ, नगरे फेरि सजाय हुन्छ भोलि भनेर उसलाई चिन्ता छ। त्यो चिन्ता भएको हुनाले व्यक्तिको के भयो, नौनी घिउ पग्ल्यो। त्यसपछि लागेछ पिताजीलाई, ओहो पढ्ने मान्छेलाई यतिको चिन्ता हुँदो रहेछ, मैले त काम गर्ने मान्छेलाई चिन्ता हुन्छ भनेको थिएँ। त्यो भएर मैले उल्टो सोचेर छु, त्यो पढ्ने व्यक्तिलाई के हुन्छ, यस्तो चिन्ता हुन्छ। त्यस कारणले चिन्ता समम नास्ति शरीर शोषणम, चिन्ता समान कुनै पनि यस्तो पदार्थ छैन जसले शरीरलाई शोषण गरोस्। त्यो शोषण गर्ने के हो, चिन्ता हो। त्यस कारण हामीले के गर्नु भएन, चिन्ता गर्नु भएन। चिन्ता नगर्ने, गर्ने पनि चिन्ता कसको गर्ने, त्यही एउटा परमात्माको गर्ने, जसको चिन्ता गरिसकेपछि अरू कुनैको चिन्ता गर्न बाँकी रहँदैन। त्यो के हो त भन्दा शरीर पनि होइन, इन्द्रिय पनि होइन, चक्षु पनि होइन। किन, चक्षुरपि आत्मा नभवति रूपग्रहण साधनत्वात् प्रदीप भवति। साधन भएको हुनाले, त्यो साधन भएको हुनाले साधन त कहिले पनि आत्मा हुन सक्दैन। त्यो के हो भन्ने कुरो विचारणीय विषय हो। हुन त त्यही हो नि, त्यो श्रुतिले हेर्नु त, तर तिसोकम आत्मविद, जो आत्मविद हो त्यही नै श्रेष्ठ हो, त्यही शोकबाट तरेको हुन्छ। हामी त चिन्ता गऱ्यौँ बेकार हो नि, चिन्ता कामै छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमुदच्यते पूर्ण